दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ यो सायदै कसैबाट अपरिचित रहेकी छिन्। प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं। विभिन्न सामाजिक सञ्जालमा चर्चा पाएकी रानु मण्डल हो। ये मौसम क्यों सजे, ये पायल क्यों बजे, ये प्यार का ख्वाब आने लगे। आफ्नो मिठास तथा सुरीला आवाजले रानुकी जीवन नै बदलिएको छ। रानुकी आवाज तथा गायकीले बलिउड स्टार, गायक गायिका, कलाकार तथा करोडौं दर्शकहरूको मन जित्न सफल भएको छ। भारतको पश्चिम बङ्गालका रानाघाटमा बस्दै आएकी रानुकी चारैतिर प्रशंसा भइरहेको छ। राधा एक मेरा, दोनों ने शाम को चाहा। गरिब परिवारबाट हुर्किएकी रानुकी विवाह मुम्बईमा भएकी थिइन्। उनकी पति बाबुल मण्डलको मृत्यु भए पश्चात रानु फेरि आफ्नै घर रानाघाटमा बस्दै आएकी थिइन्। उनी 20 वर्षकी उमेरमा क्लबमा गीत गाउन सुरुवात गरिन्। आर्थिक अभाव तथा परिवारलाई यस्तो पेसा मन नपरेकाले उनी क्लबमा पनि काम छोड्न बाध्य भइन्। यति बेला उनी जीवनको कष्टमय समय खेप्दै रेलको स्टेसनमा गीत गाउन थालिन्। प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं। गीत गाउने क्रममा यात्रीहरूद्वारा पैसा, बिस्कुट लगायतका सामग्रीहरू दिइन्थ्यो। उनी रानाघाट रेलवे स्टेसनमा गीत गाएर जीवन बिताउन थालिन्। यसै क्रममा उनकी गायनबाट प्रभावित भई एकजना सफ्टवेयर इन्जिनियर अतिन्द्र चक्रवर्ती नामका व्यक्तिले उनकी भिडियो क्लिप खिचेर सामाजिक सञ्जालमा राखे पश्चात रानुप्रति करोडौं दर्शकहरूको लोकप्रियता बढ्न थालिन्। त्यस पश्चात उनी सोनी इन्टरटेनमेन्ट टिभी च्यानलमा सञ्चालित सुपरस्टार सिङ्गर रियालिटी सोमा आफ्नो गायकी प्रस्तुति गरिन्। टिभी सोमै उनकी आवाजबाट प्रभावित भई बलिउडका चर्चित सुपरस्टार हिमेश रेशमियाले आफ्नो फिल्मका लागि तेरी मेरी बोलको हिन्दी गीत रेकर्ड गरिन्। वेरी गुड। हिमेश जी ने मुझे गाने का मौका दिया फिल्म में। उक्त गीत अहिले पनि भाइरल भएको छ। दर्शकवृन्द, यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला।